मुट्टु हल्लाउने 10 विभत्स हत्याकाण्ड। दर्शकबिन, हामी नेपालमा घटेका यस्ता 10 हत्याकाण्ड लिएर आएका छौँ जसले हामीलाई पटक पटक झस्काइरहन्छ। ती हृदय विदारक हत्याकाण्डले मुट्टु हल्लाउने गर्छन्। निर्मम, निर्दयी र पाशविक प्रवृत्ति बोकेको हत्याराले परिवारका कयौँ सदस्यलाई अझै भावविवल बनाइरहेको छ। कतिपय हत्याका घटना त यस्ता छन् जुन पत्याउन मुस्किल लाग्छ। ती घटना कुनै फिल्मका कहानीभन्दा फरक लाग्दैन, दृश्य पनि कम त हृदय विदारक छैन। व्यक्ति हत्याका क्रूर घटनाको लामो श्रृङ्खलाले समाजमा व्याप्त अपराध मनोविज्ञान र प्रतिशोध साध्न हत्यामै उत्रिने खतरनाक प्रवृत्ति देखाउँछ। सिर्पिज अनलाइन टिभीले यसपटक नेपालमा भएका यस्ता विभत्स हत्या घटना पस्किने जमर्को गरेको छ। 1. बोहरा हत्याकाण्ड। गत साउन 25 गते आइतबार सुटकेसभित्र टाउको र खुट्टा बिनाको शव भेटिएको थियो। जो कुकुरको सहयोगमा प्रहरीले त्यसको 300 मिटर पर टाउको र खुट्टा भएको झोला भेटेको थियो। तर मृतकको पहिचान नभएपछि शवको टाउको फोटो सार्वजनिक गरियो। त्यसको आधारमा विभत्स हत्या गरिएका व्यक्ति कृष्णबहादुर बोहरा भएको खुल्यो। प्रहरीले अपराध भएको घरमा बस्दै आएकी कल्पना मुठभरी पौडेललाई पक्राउ गरेको छ। चितवनको टाँडीबाट पक्राउ गरेर उनलाई काठमाडौँ ल्याएको छ। प्रहरी स्रोतका अनुसार कृष्णबहादुर पछिल्लो 9 महिनादेखि मित्रनगर स्थित एक गेस्ट हाउसमा बस्दै आएका थिए। गत साउन 24 गते शनिबार कल्पनाले बोहरालाई खानपिनका लागि आफ्नो कोठामा बोलाइन्। रक्सीले मातिएपछि बोहरालाई दहीमा निन्द्रा लाग्ने ट्याब्लेट मिसाएर दिएकी थिइन्। निन्द्राको औषधिले बेहोस बोहरालाई अण्डकोषमा हम्मरले हानी हत्या गरिएको थियो। प्रहरीका अनुसार शनिबार राति नै बोहराको हत्यापछि शव सुटकेस र झोलामा लगेर सडक किनारमा फ्याँकिएको थियो। त्यसपछि कल्पना भागेर चितवन गएकी थिइन्। 2. सिराहा हत्याकाण्ड। 2077 साल वैशाख 30 सिराहाको लाहान नगरपालिकाका करिब 40 वर्षीय मोहम्मद सफिदको टाउको काटिएको अवस्थामा फेला पर्यो। प्रहरीले भोलिपल्ट शरीर फेला पारेको स्थानबाट केही पर पोखरी छेउमा छेद विच्छेद टाउको भेटायो। 18 दिनपछि घटनास्थलबाट करिब 5 किलोमिटर पर बलान खोलाको छेउमा धारिलो हतियार फेला पर्यो। घटना व्यक्तिगत रिसिभीबाट भएको हुनसक्ने लाहानका डिएसपी शरद थापा बताउँछन्। 3. मुना कार्की हत्याकाण्ड। 28 मार्च 2076 ललितपुरको सानेपा स्थित आफ्नै घरमा मुना कार्कीको शव रक्ताम्य अवस्थामा फेला पर्यो। शव छेउमा घरेलु कामदार विजय चौधरी झुन्डिएको अवस्थामा फेला परे। कामदार विजय चौधरीले किन मुनाको हत्या गरे भन्ने प्रमाण अझै प्रहरीले पत्ता लगाउन सकेको छैन। मुना पूर्व सचिव अर्जुन कार्कीको धर्मपत्नी थिइन्। 4. सावित्री भट्टराई हत्याकाण्ड। 2076 असार 15 भक्तपुरको चागुनारायण बस्ने 60 वर्षीय सावित्री भट्टराईको आफ्नै घरभित्र घाँटी रेटी हत्या भएको अवस्थामा फेला परिन्। महानगरी प्रहरी अपराध महाशाखाको अनुसन्धानबाट उनकी छोरी ईश्वरी भट्टराईले प्रेमीसँग मिलेर आमाको हत्या गरेको खुल्यो। ईश्वरीले प्रेमी मोहम्मद नौसादको सहयोगमा भारतबाट 12 लाख रुपियाँ दिने शर्तमा भाडाका हतियारा झिकाएर आमाको हत्या गरेको अनुसन्धानले देखायो। घटनाको 6 महिनापछि भक्तपुर जिल्ला अदालतले छोरी उनका प्रेमीसहित घटनामा संलग्न अन्य 2 जन्मकैदको फैसला सुनायो। 5. पाँच थर मिक्लाजुङ हत्याकाण्ड। 2076 जेठ 7 पाँच थरको मिक्लाजुङमा विभत्स हत्याकाण्ड भयो। स्थानीय मानबहादुर माखिमले आफ्नो श्रीमतीसहित 7 आफन्तको धारिलो हत्या प्रयोग गरी हत्या गरे। प्रहरीका अनुसार घटनास्थलभन्दा करिब 1.5 घन्टाको दूरीमा पुगेर आफैले पासो लगाई आत्महत्या गरे। 6. केशव झा हत्याकाण्ड। 2075 4 भदौमा बबरमलमा पनि विभत्स हत्याकाण्ड भयो। फ्रान्सका लागि पूर्व नेपाली राजदूत 80 वर्षीय केशव झा ओछ्यानमै विभत्स रूपमा मृत फेला परे। महानगरीय प्रहरी अपराध महाशाखाको अनुसन्धानबाट थाहा लाग्यो घरमै काम गर्ने मालीले पैसा नदिएको झोकमा
चक्कु प्रहार गरी हत्या गरेका रहेछन्। 7 गीता ढकाल हत्याकाण्ड 2068 पुस 27 गते काठमाडौँको बुढानिल कण्ठमा सशस्त्र प्रहरीका तत्कालीन डिआइजी रञ्जन कोइरालाका पत्नी गीता ढकाल बेपत्ता भइन्। त्यसको 2 सातापछि मकवानपुरको टिस्टुङमा जङ्गलमा आधा जलेको अवस्थामा शव फेला पर्यो। हातको घडी र डिएनए परीक्षणको आधारमा प्रहरीले शव गीताको नै भएको पुष्टि गर्यो। प्रहरी अनुसन्धानबाट रञ्जन कोइरालाले पुस 27 गते बुढानिल कण्ठ स्थित घरमा पत्नी गीताको विभत्स हत्या गरी शव टिस्टुङमा लगेर जलाएको प्रमाणित भयो। हत्या अभियोगमा प्रहरीले रञ्जनलाई समातेर जेल चलान गर्यो। सर्वोच्चको आदेशपछि रञ्जन जेल मुक्त भए पनि मुद्दा अझै पुनरावलोकनमा छ। 8 ख्याति श्रेष्ठ हत्याकाण्ड 2066 साल जेठ 22 अनाम नगर बस्ने 19 वर्षीय ख्याति श्रेष्ठ हराइन्। त्यसको 2 सातापछि ललितपुरको कार्यविनायक नजिकै टाउको र हात खुट्टा नभएको शरीरको भाग फेला भयो। हत्यापछि अपराध कर्म लुकाउन शव टुक्रा टुक्रा पारेर फालिएको अनुसन्धानबाट पुष्टि भयो। क्रूर हत्याका मुख्य योजनाकार वीरेन श्रेष्ठ असार 7 गते सोरखुट्टेबाट पक्राउ परे। क्यासिनो खेल्दा लागेको ऋण तिर्न ख्यातिको अपहरण गरिएको र पछि हत्या गरी शव लुकाउन शरीर टुक्रा टुक्रा पारिएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। वीरेनले ख्यातिका परिवारबाट 10 लाख फिरौती लिएका थिए। 9 सीता पाइला हत्याकाण्ड 2063 पुस 20 गते काठमाडौँको सीता पाइलामा सहमिल सञ्चालक मोरङ डाँगीहाटका 45 वर्षीय नाती काजी सुवेदीको र उनकी पत्नी सानो सुवेदीको पनि खुकुरी प्रहारबाट घरमै हत्या भयो। सुवेदीका 15 वर्षीय छोरा बिलव सुवेदीमाथि पनि खुकुरी प्रहार भएको थियो, तर भाग्यले उनी लामो उपचारपछि बाँचे। घटनाको 14 वर्षपछि केन्द्रीय अनुसन्धान ब्युरोले नाति काजीकै सहमिलमा काम गर्ने सरलाई घर भएका जेके भनिने जय किशोर शाहलाई पक्राउ गर्यो। अर्का अभियुक्त प्रताप राणा अझै फरार छन्। 2077 साल असार 29 गते शाह पक्राउपछि मात्रै घटनाको रहस्य खुल्यो। शाहले नाति काजीले गाली गरेको र त्यसैको बदला लिन हत्या गरेको बयान दिएका थिए। 10 रानीबारी हत्याकाण्ड धारिलो हतियार प्रयोग गरी भएका क्रूर हत्या घटनाको श्रृङ्खलामा 2059 असार 31 गते रानीबारीमा भएको इन्जिनियर दम्पती हेमन्त श्रेष्ठ र अञ्जली श्रेष्ठको हत्याकाण्ड पनि जोडिएको छ। घरबेटीलाई मार्न गएका हत्याराको टोलीले विकसुर श्रेष्ठ दम्पतिको हत्या गरेको रहस्य घटनाको 12 वर्षपछि 2071 फागुन 29 गते केन्द्रीय अनुसन्धान ब्युरोले मनराज गुरुङ र प्रमेश चौहानलाई पक्राउ गरेपछि खुल्यो। प्रहरी प्रधान कार्यालयका अनुसार आर्थिक वर्ष 2070-71 यताको 7 वर्षमा मात्रै 4,347 जनाको हत्या भएको छ। प्रहरीका अनुसार प्रत्येक वर्ष औसतमा 600 जनाको हत्या हुने गरेको छ। यस्तो घटनामा परिवारकै मान्छे चिर परिचित व्यक्तिदेखि योजनाबद्ध अपराध बनाइरहेका समेत संलग्न भएको देखिन्छ। तपाईँहरूलाई हाम्रो कार्यक्रम दर्शकबिन तपाईँहरूलाई हाम्रो प्रस्तुति मन परेमा कमेन्ट लाइक र सेयर गरिदिनु होला। यस्तै रोचक र जानकारीमूलक प्रस्तुतिहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र सँगैको बेल आइकन पनि थिचिदिनु होला।